आइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन सरलाई चाहिँ आसन ग्रहण गराउँछौँ। अबको पालोमा हामी खादा तथा सम्मान खादा लगाएर चाहिँ सम्मान गरिदिनु हुन राधिका पाण्डेजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। पक्कै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश विजीजी हामीसँग आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ अगाडि बढाउँ र उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी खादा लगाउँदै गर्दा मिठाराम सरलाई आफ्नो गीतको बारेमा केही प्रस्ताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका सञ्चारकर्मी गोमा पाण्डे बहिनीलाई। आज यो म आफैद्वारा सङ्कलित लयबद्ध र स्वरबद्ध समेत रहेको यो समसामयिक सामाजिक सन्देशमूलक गीत गल्ती नगर भन्ने ध्येय रहेको यो गीतको विमोचन कार्यहरूलाई त्यति बोलाइएन, दर्शकहरूलाई त्यति बोलाएनौँ। मात्रै पत्रकार साथीहरू हुनुहुन्छ र केही सहयोगी मित्रहरू मात्रै हामी उपस्थित भएका छौँ र सहयोगी मित्रहरू अघि नै अतिथिको रूपमा सञ्चालिकाले भनिसक्नु भएको छ। यहाँ वरिष्ठ चलचित्र निर्माता श्याम सापकोटादेखि लिएर हाम्रो टेक्निसियन साथीहरू म्युजिक नेपालको मा 15-16 वर्षदेखि अनवरत रूपमा रेकर्डिङ र सम्पादनको काम गर्दै आउनुभएको प्रकाश खरेल, त्यसै गरी गोल्ड कभर मिडिया ले जुन भिडियो निर्माण गरिराखेको छ उहाँ पनि विगत 15-16 वर्षदेखि भिडियो सम्पादनमा काम गरिराख्नु भएको वीरेन्द्र भाट, अनि त्यसै गरी निर्देशक यम गुरुङ, वरिष्ठ हास्य कलाकार कृष्णभक्त महर्जन, त्यसै गरी कलाकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र पत्रकार साथीहरू सबैमा म हार्दिक नमस्कार गर्न चाहन्छु। र यो गीत यो मेरो लगभग 35-36 सालदेखिको निरन्तरता हो र 35-36 सालदेखि आज 76-77 सालसम्म आइपुग्दाखेरि कतिवटा गीत र कस्ता गीतहरू निर्माण गरिस् र गाइस् भन्ने प्रश्न आउन सक्ला। मात्रै मैले समयले के माग्छ, माटो र धरतीले के मागेको हुन्छ, नेपाली जनमानसमा के खट्किराखेको हुन्छ, त्यही बेलामा म आफूलाई प्रस्तुत गर्ने गर्छु र लेख्छु र म आफू गाउने सङ्गीत भर्ने काम गर्छु। त्यसैले यो पछिल्लो समय कोभिड-19ले विश्वभर एउटा महामारीको रूपमा कोभिड-19 फैलिराखेको हुँदा त्यो अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको विभिन्न मुगलान भाषीदेखि लिएर खाडी मुलुकमा गएर काम गरिराख्नु भएको थियो। तर यो महामारीले गर्दा उहाँहरू पनि आक्रान्त भएर कोही फर्किसक्नु भएको छ, कोही फर्किने क्रममा हुनुहुन्छ, कोही फर्किन नपाएर विचलित भएर बस्नु भएको छ भने कोहीले उतै ज्यान गुमाइसक्नु भएको छ। त्यसैले यस्ता थुप्रै दुःखद र सङ्कटपूर्ण घडीमा मैले अब नेपालीहरूको लागि सन्देशमूलक हाम्रो नेपालको युवा जति सबै विदेशमा गएर काम गर्ने र युवतीहरू प्राय गरी सहर पस्ने, गाउँ सुन्ने बनाउने र त्यहाँ भएका बाँझा बारीहरू, बाँझा सुर्खाहरू सधैँ बाँझै रहिरहने, मलामी जान पर्दाखेरि मलामी युवाहरू नपाउने अवस्था रहेकाले
अब युवा युवतीहरू यो कोरोनाको न्युले भए पनि गाउँ फर्किराखेका छन्। युवतीहरू सहरबाट गाउँ गएका छन् भने युवाहरू विदेशबाट गाउँ आउनु भएको छ, मुगलान छोडेर गाउँ आउनु भएको छ। त्यसैले अब गल्ती नगरौँ, अब हामी विदेश मुगलान पनि नपसौँ, सहर पनि नझरौँ। अब जहाँ आफ्नो गाउँ छ, जहाँ चाहिँ छ आफ्नो खेतीबारी के छ, जे गर्न सकिन्छ त्यहाँ त्यही गरेर बसौँ अनि त्यही माया लगाउँ, त्यही माया प्रीति लगाउँ, घर जम गरौँ। र यसो भन्दै त्यहाँनिर सरकारको पनि दायित्व हुन्छ। अब युवा युवतीहरूलाई गाउँमा गएर बस, थन्केर बस, काम गर भन्दाखेरि सरकारको चाहिँ त्यहाँ दायित्व हुन्छ कि हुँदैन? सरकारले त्यसको लागि सबै व्यवस्थापन मिलाइदिनु पर्यो। त्यहाँ आर्थिकको कुरो हुनसक्छ, विभिन्न कुरा हुनसक्छ। ती व्यवस्थापनको लागि पनि सरकारलाई पनि सन्देश दिएको छ, सुझाव दिएको छ। सरकार तिमी पनि केही गर। युवाहरूलाई जोगाउने हो भने युवाहरूलाई जागिरै दिन नसके पनि व्यवसाय दिन सकिन्छ, अरू रोजगारी दिन सकिन्छ भन्ने खालको सन्देश प्रवाह गर्ने उद्देश्यले मैले यो गीत लेखेको छु। र यो गीत म आफै र गायिका कमला पोखरेलले गाउनु भएको छ। अनि साथीहरू, थुप्रै साथीहरूले, पत्रकार, वरिष्ठ कलाकारहरूले यसमा सहयोग गर्नुभएको छ, त्यहाँ लाग्नु भएको छ। यो गीतलाई दुःख लाग्छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष यहाँ आउनु भएको छ। कलाकारहरूको अवस्था, कलाकारहरूको स्थिति, कलाकारहरूले दुःख झिलो गरेर ऋणपान गरेर निकालेको गीतलाई बजारमा त छैन, मिडियाहरूमा पनि हेरिकन छानिकन प्रसारण गर्ने र त्यसै गरी विभिन्न ढङ्गले कलाकारहरू ठगिने र कलाकारहरू बाँच्नै नसक्ने अवस्थासम्म पुगिसकेको अवस्थामा हामीले बनाएका गीतहरू विभिन्न ढङ्गले पाइरेसी हुने, विभिन्न ढङ्गले कलाकारहरू चाहिँ मर्ने खालको चाहिँ अवस्था छ। यसमा राज्यले पनि सोच्नुपर्छ। यो विषयमा, यस्ता जनताको विषयमा, कलाकारहरूको यावत प्राणी मान्छे मानवको विषयमा आवाज उठाउँदै आउनुभएको वरिष्ठ कलाकार, वरिष्ठ पत्रकारज्यू आज उहाँले नै यो गीतको विमोचन गर्नुहुनेछ भने उहाँले यस्ता समस्याहरूलाई, हाम्रा समस्याहरूलाई पक्कै पनि उजागर गर्नुहुनेछ। हामीले दुःख झिलो गरेर बनाएको, कलाकारहरूले बनाएको गीतलाई नेपालको राज्यको सम्पत्तिबाट सञ्चालित केही मिडियाहरूमा हामीले गएर तमसुक लेखेर म कुनै पनि रोयल्टी दाबी गर्ने छैन भनेर तमसुक गरेर ल्याप्चे गरेपछि मात्रै हाम्रा गीतहरू बज्ने दुःखद घटनाहरू, दुःखद कुराहरू म यहाँ भन्दै मैले यो गीतलाई अहिलेबाट फुलचोकी कलाकार नेपालीको युट्युब च्यानल जो हामी आफैले सञ्चालन गरेका छौँ र त्यो युट्युब च्यानलबाट अपलोड भइसकेको छ। र मलाई लाग्छ हाम्रो प्रमुख अतिथि जसले आज यसको यो गीतको मलाई माया गरेर विमोचन गरिदिँदै हुनुहुन्छ, हिजो अनुरोध गरेँ, आज उहाँले विमोचन गरिदिनु भएको छ। हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र हिजै खबर गरेँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय अध्यक्ष रमेश विजीज्यू अघि भर्खर सामाखुसी हुनुहुन्थ्यो, तर उहाँ हतार यहाँ आइपुग्नु भएको छ। उहाँप्रति पनि आभार व्यक्त गर्दै आगामी दिनमा पनि हामीलाई यसरी अगाडि बढ्नको लागि हौसला प्रेरणा र सल्लाह सुझाव आउने नै छ भन्दै सबै पत्रकार मित्रहरू, कलाकार मित्रहरू र उपस्थित सम्पूर्णमा म हार्दिक नमन गर्दै म आफ्नो यो गीतका बारेमा मैले छोटो मात्रै भने, समय अभाव छ, हामीले गल्ती गरिसक्यौँ, गल्ती नगरौँ भनेर मेरो गीतको ठेगो छ। गल्ती गरिसक्यो, आधा घन्टा पछाडि मात्रै हामी भेला भएर सञ्चालन गर्न सकेका छौँ। क्षमा चाहँदै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्, नमस्कार। धन्यवाद मित्राम सरलाई, आफ्नो गीतको बारेमा प्रष्ट पारेर गइसक्नु भएको छ। हामीसँग आउनु भएको छ प्राकृतिक कृषि तथा सहकारी संस्था लिमिटेडका सञ्चालक जो चाहिँ नि कृष्ण प्रसाद तिमल सिन्हा हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
मैले पत्रकार मित्रहरूलाई सुझाएँ। पत्रकार मित्रहरू पनि आफ्नो स्थानमा आसन ग्रहण गर्दै हुन हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो विशेष अतिथिज्यूलाई अब हामी बोल्ने पालो हस्तान्तरण गर्दैछौँ। रमेश विजीज्यूले यो हाम्रो गीतमा चाहिँ केही प्रस्ताव पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिका ज्यूलाई। आजको यस गल्तीनगर विमोचन कार्यक्रमका श्रद्धेय अध्यक्ष, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका ललितपुरका अध्यक्ष, संस्थागत हिसाबले मैले केन्द्रीय नेतृत्व गरिरहँदा पनि उहाँ मेरो अभिभावक हुनुहुन्छ। उहाँले एउटा जिल्ला अभिभावकत्व गरिदिरहनु भएको छ र उहाँको भनाइअनुसार लगभग म जन्मेकै समयतिरबाट उहाँको साङ्गीतिक यात्रा सुरु भएको छ। त्यसैले मैले उहाँको बारेमा त्यति धेरै बोल्दाखेरि त्यो परि नपुग्ला, मैले प्रयोग गरेका शब्दहरूले उहाँको सम्मान नपुग्ला र पनि यो परिस्थितिमा पनि नेपाली लोकगीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा जसरी कलाकारहरूले आफूलाई समर्पण गरेका छन्, जसरी लगानी गरेका छन्, अब यहाँलाई अवगतै छ लगानीको हिसाबले अत्यन्तै गाह्रो अवस्था छ। यो अवस्थामा पनि यो विमोचन कार्यक्रम गीत आफूले सङ्कलन गरेर रेकर्ड गरेर यो विमोचन कार्यक्रम आयोजना गर्नुभएको छ। धेरै धेरै धन्यवाद र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि यो एउटा सौभाग्य पनि मिलेको छ। सञ्चारका हिसाबले वरिष्ठ सञ्चारकर्मी यत्र तत्र सर्वत्र बिहानदेखि साँझको अन्तिम घडीसम्म पनि केवल सञ्चारमा मात्रै र जीवनको अत्यन्तै महत्त्वपूर्ण समय र जीवन नै सञ्चारमा र जनताका कुराहरूलाई अथवा सञ्चारका माध्यमबाट जनजनको मनमा बस्न सफल अत्यन्तै आदरणीय आजका प्रमुख अतिथि ऋषि धमलाज्यू, जसको बिहानीको कार्यक्रमबाट मेरो पनि बिहानी सुरु हुन्छ र दैनिक म उहाँको कार्यक्रमबाट नै आफ्नो दैनिकी सुरु गर्छु बिहानको 6 बजेको कार्यक्रमदेखिबाट। र अत्यन्तै सक्रिय प्रमुख अतिथिज्यूलाई यहाँ पाएका छौँ। मनसा आसीन अत्यन्तै श्रद्धेय व्यक्तित्वहरू हो। अघि सर्जक गायकले भने जस्तै परिस्थिति अत्यन्तै प्रतिकूल छ। यो अवस्थामा यो कार्यक्रमको आयोजना गर्नु पनि अब कति उपयुक्त छ छैन र एउटा कलाकारको एक किसिमको तृष्णालाई परिपूर्ति गर्नका लागि र यो अवस्थामा लगानी यसै पनि डुब्ने अवस्था छ गीत सङ्गीतको र पनि यस्तो प्रतिकूल अवस्थामा पनि एउटा हुटहुटी, एउटा आत्मरति र आफू लागेको विधालाई निरन्तरता दिनका लागि र आफू पनि गीत सङ्गीतको क्षेत्रमा जीवित छु भन्ने प्रमाण पेश गर्नका लागि म निरन्तर गीत सङ्गीतमा समर्पित छु र जनताका दुःख सुखहरू गाउनका लागि समर्पित छु भनेर आफूलाई प्रमाणित गर्नका लागि विगत 35-40 वर्ष अगाडिदेखिबाट निरन्तर लागिरहनुभएका मिठाराम केसी, वास्तवमै उहाँ जति मिठो हुनुहुन्छ, जति राम्रो हुनुहुन्छ, जस्तो नाम छ उहाँ व्यक्तित्व हिसाबले पनि मिठाराम नै हुनुहुन्छ। अत्यन्तै आदरणीय अभिभावक पनि हुनुहुन्छ। मैले अभिभावकको रूपमा उहाँलाई लिएको छु र छोटो समयले गर्दा प्राविधिक हिसाबले यो गीत सुनिसकिएको छैन। त्यसले गर्दा यो विमोचन कार्यक्रममा गीत सङ्गीतका बारेमा, यो गीतका बारेमा बोल्न मैले आफूले यो गीतको बारेमा बोल्न सकिरहेको छैन, किनभने यो गीत मैले पनि सुन्न पाएको छैन। विमोचन पश्चात यो गीत सुनाउला र निश्चय पनि एउटा परिपक्व अभिभावकले, एउटा परिपक्व देशभक्तले, त्यसको चिन्ता गर्ने एउटा जिम्मेवार कलाकारले गीत सङ्गीतमा देशका लागि र हाम्रा लागि र जनताका लागि केही अवश्य पनि महत्त्वपूर्ण पाठ, महत्त्वपूर्ण यो गीतांश प्रस्तुत गर्नुभएको निश्चय नै छ। र यो गल्ती नगर गीतको अब सफलताको शुभकामना भन्न चाहन्छु। परिस्थिति त्यस्तै छ, धेरै गीत सङ्गीतका कुराहरू गर्नुपर्ने छ। कलाकारहरूलाई अहिले राहतको जरुरत परेको छ। यो अवस्थामा फेरि गीत सङ्गीतमा लगानी गर्नु कतिको उपयुक्त हुन्छ, यसले कस्तो प्रतिफल दिन्छ त्यो बारेमा धेरै बहस गर्नु जरुरी छ। र यति बेला कलाकारहरूलाई बाँच्नका लागि पनि सङ्घर्ष गर्नु परिरहेको अवस्थामा उहाँले जुन साहस गरेर यो गीत बजारमा हाम्रा लागि तयार गरिदिनु भएको छ, यसका लागि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र व्यक्तिगत तर्फबाट पनि भरिभरि धन्यवाद र पुनः यो गल्ती नगर गीतको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय हिन्द, जय
धेरै धेरै धन्यवाद। लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्षज्यू रमेश बिजीज्यूलाई चाहिँ नि हामीले धन्यवाद दिइसकेका छौँ। अब हाम्रो यो गीतको म्युजिक भिडियो हामीले विमोचन गर्न गइरहेका छौँ। यसलाई चाहिँ नि विमोचन गरिदिनु हुन आजको प्रमुख अतिथिज्यू ऋषि धमलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र गरिदिनु होला। म्युजिक भिडियो विमोचन म्युजिक भिडियो विमोचन गरे पश्चात हामीले आफ्नो बनाइरहेको हजुर। गीतको भिडियो हजुरले क्लिक गरेर आफ्नो राखिदिनु होला। उहाँ चाहिँ एउटा समाजसेवी र पहिला वडा अध्यक्ष पनि भएर काम गर्नुभयो, समाजसेवी पनि हुनुहुन्छ। उहाँले आफ्नो गाविस अध्यक्ष भएर काम गर्नुभयो होइन। अझै पनि उहाँको हौसला बढ्दै जाओस् भन्ने यो पनि शुभकामना दिन चाहन्छु र हाम्रो प्रमुख अतिथिलाई आफ्नो यो गीतसँग चाहिँ केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज एउटा विशेष समारोहमा मिठराम केसीजीको जुन कर्णप्रिय स्वरमा सन्देशमूलक गीत आज सार्वजनिक भएको छ। कर्णप्रिय स्वरमा सन्देशमूलक गीत एकदम राम्रो छ। गीतको भाव र सन्देश आज विश्वभर रहेका नेपालीहरूको लागि अत्यन्त राम्रो छ। किनभने यतिखेर कोरोनाको कहरले विश्वलाई आतंकित पारेको छ। विश्वमा रहेका नेपालीहरू स्वदेश फर्कन चाहन्छन् र स्वदेश फर्केपछि उनीहरू कहाँ जान चाहन्छन् भने गाउँ घरमा जान चाहन्छन्, पुनः कार्चमा जान चाहन्छन्, त्यहाँ गएर काम गर्न चाहन्छन्, त्यहाँ गएर आफ्नो पौरखी हातहरू उनीहरूले एकदम क्रियाशील बनाएर समाजलाई रूपान्तरण गर्न चाहन्छन्। त्यसैले एउटा उपयुक्त समयमा मिठरामजीले राम्रो लोक भाका, लोक दोहोरी, लोक चाहिँ एउटा सन्देशमूलक गीत गाउनु भएको छ। त्यसमा तपाईँलाई म स्यालुट गर्न चाहन्छु। सबैले मलाई चाहिँ अभिनन्दन गरिदिन पनि आग्रह गर्न चाहन्छु। ताली बजाउनु। अब नेपालको लोक भाका, लोक संस्कृतिको कुरा गर्दाखेरि रमेश ऋषि जस्तो एउटा कर्णप्रिय स्वर भएको, सबैले मानेको एउटा संस्थाको नेतृत्व गर्नुभएको व्यक्ति त्यहाँ हुनुहुन्छ र नेपालको लोक भाका, लोक संस्कृति, लोकगीतको संरक्षण गर्नको लागि उहाँको नेतृत्व सफल हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरू सबैले रमेशजीलाई पनि ताली बजाएर अभिनन्दन गर्नुहुन्छ। उहाँ अत्यन्त मिलनसार हुनुहुन्छ मैले चिनेअनुसार र उहाँ अत्यन्त दयालु सहृदय पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज संयोग पनि मिलेको छ। मिठराम एउटा केसी र रमेश विशीको एउटा संयोग मिलेको छ। उहाँहरू दुवै हंसमुख हुनुहुन्छ, हाँसिरहनुहुन्छ, अरूलाई पनि हँसाइरहनुहुन्छ र आफू पनि खुसी हुनुहुन्छ र अरूलाई पनि खुसी राख्न चाहनुहुन्छ। मान्छेको सबैभन्दा ठुलो ब्युटी भनेको अरूलाई पनि खुसी राख्ने, आफू पनि खुसी हुने संसारमा। त्यसैले यहाँ दुवैलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र सञ्चारकर्मी साथीहरू उपस्थित, मैले त सजलै मञ्चमा उपस्थित गर्ने मान्ने अत्यन्त विशिष्ट व्यक्तित्वहरू। म लामो भाषण गर्न चाहन्न किनभने गीत र सङ्गीतको बारेमा, लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा मैले धेरै बोल्नु उचित हुँदैन रमेशजीको अगाडि र हाम्रो चाहिँ मिठरामको अगाडि। उहाँहरू त 50औं चाहिँ एउटा यस्तो चाहिँ लोकगीत र लोक संस्कृतिको लागि लडेर भिडेर आएको व्यक्तिहरू। किनभने उहाँहरूले 30औं वर्ष यसमै खर्चिनु भएको छ।
30औं वर्ष उहाँको जीवनको चाहिँ आधा समय त गइसक्यो लोक संस्कृति लोक भाका र लोक गीतकै लागि काम गर्दै। त्यसैले पछिल्लो समय तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। नेपालको हरेक पुस्तामा लोक संस्कृति लोक भाका लोक गीतप्रति आस्था दोहोरीप्रति आस्था बढेको छ। हरेकको घर घरमा अहिले लोकगीत गुन्जिन्छ। लोक भाकाप्रति अब यसलाई बचाउनुपर्छ र संस्कृतिलाई एकदम अगाडि बढाउनुपर्छ भन्ने एउटा जनमत बढेको छ। यो जनमत भनेको किन भन्दाखेरि तपाईँको कारणले गर्दा नेपालमा नेपालीपन नेपाली पहिचान अगाडि बढेको छ। गीतको कुरा गर्दा सङ्गीतको कुरा गर्दाखेरि त्यसैले पछिल्लो समय मैले जहाँ जाँदा पनि लोक भाका लोक दोहोरी र लोक संस्कृतिको पक्षमा आफूलाई अभ्याएको छु। लोक दोहोरी बिना नेपालको गीत र सङ्गीत पानी बिनाको माछा र अक्सिजन बिनाको मान्छे जस्तै हो। कोही पनि सफल हुन सक्छ। पानी बिना माछा बाँच्न सक्छ, अक्सिजन बिना मान्छे बाँच्न सक्छ र लोक भाका र लोक दोहोरी लोक संस्कृति बिना मान्छे बाँच्नै सक्दैन। त्यति माया छ, अटुट माया छ, विश्वास छ। त्यसैले आज नेपालको लोक संस्कृतिको बारेमा लोक भाकाको बारेमा कला साहित्यको बारेमा संस्कृतिको बारेमा गीतको बारेमा मैले चाहिँ यहाँ लामो बखान गर्ने भनेको विश्लेषण गर्ने भनेको समीक्षा गर्ने भनेको कस्तो भन्दाखेरि म एउटा सञ्चारकर्मी हुँ। म सञ्चारकर्मीको नाताले बहस गर्छु तर यहाँहरूको अगाडि गीतको बारेमा सङ्गीतको बारेमा र नेपाली जनताले मन पराएको लोक भाकाको बारेमा आज हाम्रो अहिलेको पुस्तालाई युवा पुस्तालाई किन आकर्षित गर्न तपाईँ सफल हुनु भन्दाखेरि तपाईँहरूले समय र परिस्थितिलाई बुझ्नुभयो। तपाईँहरू गीत र शैली र प्रस्तुति पनि किनभने तपाईँहरू सन्देशमूलक गीतमा जानु। देशमा पछिल्लो समय जनताले खोजेको कुरा के हो भन्ने कुरा तपाईँले गीतको भाका मार्फत बाहिर ल्याउनु भयो। त्यसैले तपाईँहरू सफल हुनुहुन्छ। गीत भनेको प्रेममा मात्रै अथवा प्रेमको चाहिँ शब्दमा मात्रै खर्चिने होइन। गीत भनेको हरेक नेपाली जनताको जनजीवनमा रहनुपर्छ। हरेक जनताको जनजीवन आधारित हुनुपर्छ। हरेक जनताको समस्यामा बोल्नुपर्छ। यो गीत भनेको नेपाली जनताको समस्यामा बोल्नुपर्छ। नेपाली जनताको किन भन्दाखेरि यो गीतको भाकाले यो गीतको एउटा शब्दले थाहा हुन्छ। मिठरामजीले आज हाम्रो देशका युवा पुस्तालाई हरेक पुस्तालाई अब सहरमा होइन गाउँमा बस्छ, सहर ओर्लिएर गल्ती नगर, गाउँमै बसेर आफ्नो पौरखी हातहरूलाई क्रियाशील बनाऊ, काम गर, आफू जन्मेको जन्मभूमिलाई बनाऊ, देश बनाऊ। देश बनाउने कसले? गाउँबाट। देश बनाउने कसले? त्यो किसानले हो। जे हाम्रो देशमा अहिले पछिल्लो समय बहस भएको छ अब देश कसले बनाउने? देश भनेको सिंहदरमा बसेर बालुवाटारमा बसेर खुमलटारमा बसेर बुढानीले कन्ठामा बस्ने नेताले मात्रै बनाउने हो। देश भनेको जनताले बनाउने। जनता हो। यदि जनता उठ्यो भने देशमा हरेक गाउँमा विकास हुन्छ। त्यसैले यो गीतले हाम्रो जनतालाई अहिलेको अवस्थामा अब गाउँमा बसेर काम गर। अहिलेको पुस्तालाई विदेशबाट जसरी 10 लाख 20 लाख नेपालीहरू स्वदेश आइरहेको बेलामा दसैँ तिहार आउँदैछ, चाडबाडको बेला आउँदैछ, म त आग्रह गर्न चाहन्छु अहिलेको पुस्तालाई तपाईँहरू गाउँमा जानुहोस्, गाउँमा बसेर बहस गर्नुहोस्। गाउँ कसरी बनाउने, आफू जन्मेको गाउँलाई कसरी सम्पन्न बनाउने, आफू जन्मेको गाउँलाई कसरी समृद्धिशाली बनाउने, आफू जन्मेको गाउँलाई कसरी विकास गर्ने भन्ने बारेमा सोच्न आफ्नो चिन्तन गर्नुहोस्। म त रमेशजीलाई आग्रह गर्न चाहन्छु, मिठरामजीलाई आग्रह गर्न चाहन्छु, त्यस्तो गीत बनाऊ जुन गीतले सम्पूर्णको ध्यान गाउँघरमा केन्द्रित होस् र गाउँको विकासको लागि एउटा जग बलियो होस्। अहिलेको समाजको कुरा त्यसैले हाम्रो देशमा 3 तहको सरकार छ। अब गाउँपालिका नगरपालिका छ, त्यहाँ कति काम भएको छैन। तपाईँ गाउँघरमा जाँदाखेरि दसैँ तिहारमा जाँदाखेरि तपाईँहरूले समीक्षा गर्नुपर्छ, तपाईँले खबरदारी गर्नुपर्छ, जनताको प्रतिनिधिलाई भन्नुपर्छ किन विकास भएन, यहाँ किन भ्रष्टाचार भयो, कसरी भ्रष्टाचार भइरहेको छ भनेर तपाईँले प्रश्न गर्नुभयो भने गीतको भाका र त्यो स्वर र त्यो शब्द आयो भने अनि जनताका प्रतिनिधि तर्सिन्छ। त्यसैले मैले प्रत्येक दिन बिहान बहस गर्दाखेरि नेपाली बहसमा मैले भ्रष्टाचारको मुद्दा उठान गर्छु, खबरदारी गर्छु। धेरै मान्छेलाई बेलुका टेलिभिजन बोल्दाखेरि जनता जान चाहन्छन् कार्यक्रममा भ्रष्टाचारको बारेमा बढी बहस गर्छु, जनताको सरकारको विषयमा बढी बहस गर्छु। किनभने मेरो काम भनेको यो देशलाई मेरो एउटा खबरदारी गर्ने, देशमा भएका विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्यको लागि एउटा पहल गर्ने, बाटो निर्माण देश बनाउने हो। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, प्रबुद्ध वर्गलाई सञ्चारकर्मी साथीहरूलाई, हामी दसैँ तिहारको चाहिँ एउटा निकट छौँ तर यसपटक कोरोनाको कहर छ। कोरोनाको सङ्क्रमणले आज हामीलाई यति सन्तासमा पारेको छ। यहाँ हामी यो हलमा आएर कार्यक्रम गरिरहँदाखेरि पनि बेलुका कसैले जाँदै सङ्क्रमण हुने हो कि भन्ने डर पनि छ। त्यसैले हामीले सामाजिक दूरी कायम गर्नैपर्छ, भौतिक दूरी कायम गर्नैपर्छ। यहाँहरू सबैलाई मेरो आग्रह छ, तपाईँहरू सबैले मास्क लगाउनुहोस्, सेनिटाइजर तपाईँको आजको आवश्यकता हो प्रयोग गर्नुहोस्।
र साबुन पानी हात धुनुहोस् है। मेरो आग्रहसम्म प्रत्येक दिन यहाँ भनिरहेको छु। पहिला आफू पनि बाँचौँ, अरूलाई पनि बाँचौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। त्यो हाम्रो दायित्व जिम्मेवारी हो, हामी सञ्चारकर्मीको जिम्मेवारी हो। अहिले पछिल्लो समय गीतले पनि त्यही सन्देश दिइरहेछ। मिठेराम केसीजीको गीतले आज जुन सन्देश दिएछ, अब रमेश विश्वको गीतले अर्को सन्देश दिएला। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपालको गीत र सङ्गीतमा एउटा सरकारले आजको आवश्यकता हो, तर नेपालको गीत सङ्गीत क्षेत्र अहिले सङ्कटमा परेको छ। त्यो कुरा मैले भन्नै पर्छ। लाखौँ लाख मान्छेहरू यसमा चाहिँ छन्। नेपालको लोकदोरी र लोकगीतको फाँटमा काम गर्नेहरू आज तपाईँलाई थाहा छ देशभरि किन रेस्टुरेन्टहरू हुन सकेका छैन। देशभरि आज लोकदोरी गाएर एकदम राति तपाईँहरू हामीले सहकार्य गरेर एउटा रमाइलो गर्ने रेस्टुरेन्टहरू आज किन बन्द छन्? कति मान्छे बेरोजगार भएका छन् देशभरि, कति समस्या छ। सबभन्दा ठुलो सङ्कट गीत सङ्गीत र चलचित्र आज लोकदोरीमा छ। सबभन्दा ठुलो महासङ्कट छ, किनभने यहाँ सृजनशील मान्छेहरू धेरै छन्, तर पनि उनीहरू आज आर्थिक रूपमा सङ्कटमा परिसके। त्यसैले यो संस्थालाई जोगाउनको लागि, यो लोकभाका लोक संस्कृतिलाई जोगाउन हरेक क्षेत्र सङ्कटमा छ। सङ्कटको समाधान गरेको हामीले एकदम गम्भीर भएर सचेत भएर अहिलेको अवस्थामा एकदम सावधानी अपनाएर समाधान खोज्नै पर्छ। यहाँहरूको साथमा रहने प्रण गर्दै आगामी दिनमा गीत र सङ्गीतको क्षेत्रमा, लोकभाका लोक संस्कृतिको क्षेत्रमा र नेपालको संस्कृतिलाई बचाउनको लागि ऋषि ढुङ्गाना जस्तो सुकै कदम चाल्न पनि तयार छ। तपाईँहरूको साथमा रहने प्रण गर्दै मिठेरामजीलाई एकपटक तपाईँले राम्रो गीत गाउनु भएको छ। यो गीत हामी सबैको लागि, सबै नेपाली जनताको लागि प्रिय छ। सबैले एकपटक हेरिदिनुहोस्, सुनिदिनुहोस् र उहाँको युट्युब च्यानल छ, त्यसमा गएर पनि राम्रोसँग यो गीतलाई हेरेर उहाँलाई हौसला प्रदान गर्नुहोस्। जनताको प्रतिनिधि हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष भइसकेको मान्छे, राम्रो मान्छे हुनुहुन्छ र जनताको प्रतिनिधि हुनुहुन्छ। जनताको प्रतिनिधिले राम्रो गीत गाएको छ। हामी सबैले उहाँलाई स्यालुट गरौँ, अभिनन्दन गरौँ, उहाँलाई हौसला प्रदान गरौँ र उहाँको यात्रालाई हामीले एकदम मनदेखि नै समर्थन गरौँ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राखेर गइसक्नुभयो। उहाँले भने जस्तै हाम्रो देश नेपाल कृषि प्रधान देश भनिएसँगै कृषिमा के गरे त, के क्रान्ति भयो। हाम्रो युवा शक्तिहरू कति पलायन भएको छन् विदेश र कति अहिले कोभिडको कारणले गर्दा स्वदेश फर्केका छन्। यिनीहरूलाई पनि कस्तो खालको चाहिँ कामहरू दिन सकिन्छ, मलबिउ पाएको छ कि छैन भन्ने खालको एउटा जुन सन्देश यस गीतले पनि दिन खोजेको छ। गीत सङ्गीत भनेको एउटा सानो बालकदेखि युवा र वृद्धको मुखमा र प्रत्येक व्यक्तिहरूले गाउने एउटा लोकभाका रहेको छ। लोकभाका बिना चाहिँ हामी मान्छेहरू जिउन अलिक गाह्रै पर्छ भन्न चाहन्छु। पक्कै पनि लोक सङ्गीतलाई चाहिँ हामी जति माया गर्छौँ, जति मन पराउँछौँ, त्यसलाई चाहिँ हामीले जगेर्ना पनि गर्नुपर्छ। हामी युवा पुस्ताले अहिले नगरे कहिले गर्ने भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। पक्कै पनि अहिलेको यो समय भनेको लोकभाकाको समय पनि हो। जति छोटी लाए पनि, जति नै हिन्दी गीत बाहिर बजाएर सुने पनि मान्छेहरूले भित्र भनेको चाहिँ लोकभाका नै सुन्ने गर्छन् भन्न पनि चाहन्छु। पक्कै पनि अबको आजको यो कार्यक्रम हामी यहीँ अन्त्य भएको घोषणा पनि गर्न चाहन्छौँ र जसले यहाँ हामीलाई साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि ओजेल गर्न चाहन्छु र यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन मिठाराम केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राम्रो छ है, कोरोनाको औषधि आज एउटा नेपालले उत्पादन गरेर सार्वजनिक गरेर सबै बस्दिनु खबर आएको छ है। सबैले पत्रकारहरू सबैमा हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै आजको यो गल्ती नगर उनको गीत विमोचन कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।